আছে। আছে মুশকিল ভয় নেই, নাই ওদের লা ল্যাগ লেভেল বহুত যাবো। ফুল স্ক্রিন বয় এলাই না। আমি আজ চাই মেটেরিয়াল রিকোয়ারমেন্ট প্ল্যানিং ভনের পড়ছো, এলাই চাই এমআরপি ফার্স্ট ভন্ছ, আনি মেটেরিয়াল রিসোর্স প্ল্যানিং ভনে চাই ম্যানুফ্যাকচারিং রিসোর্স প্ল্যানিং ভনে চাই এমআরপি সেকেন্ড ভনে হুন্ছ। তো দুইটা এমআরপি আর চাই পড়ছো, আমি ভনেকো কি হো কষ্ট হো কি কি ছ ইসমা। ভাই হাজুর ভাই, त्यो अस्तिको ट्युटोरियल पनि डिस्कस गर्नु छ है, त्यो अर्को क्लासमा गरौँ न ल। अर्को क्लासमा है, हस् ओके। अनि त्यसपछि यसमा चाहिँ हामीले यो आजको क्लासमा गर्ने भनेको चाहिँ इन्ट्रोडक्सन, यसको के हो एमआरपी भनेको के हो, अनि यसको कन्सेप्टहरू के के छ भन्ने कुरा डिस्कस गर्छौँ। त्यसपछि बेनिफिट्स र एप्लिकेसनहरू के के छ भन्ने कुरा डिस्कस गर्छौँ। अनि अर्को चाहिँ त्यही म्यानुफ्याक्चरिङ रिसोर्स प्लानिङ एमआरपी सेकेन्ड भनेर, यो भनेको चाहिँ के हो, एमआरपी फर्स्ट एमआरपी सेकेन्डमा के फरक छ भन्ने कुरा हेर्छौँ। अनि त्यसपछि यो जापानिज एप्रोच टु एमआरपी भन्ने छ, यो चाहिँ एक्ज्याक्टली जापानिज एप्रोच टु एमआरपी भन्दा पनि जापानिज एप्रोच टु म्यानुफ्याक्चरिङ जस्तो हो खासमा चाहिँ, होइन। एमआरपी र जापानिज एप्रोच चाहिँ अलि अलि फरक छ, अनि एमआरपी र जस्ट इन टाइम कन्सेप्ट भनेको गर्छौँ हामीले लास्टमा गएर। त्यो भनेको चाहिँ जस्ट इन टाइम भनेको चाहिँ त्यही जापानिज एप्रोच नै हो एउटा। यो म्यानुफ्याक्चरिङ टेक्नोलोजी जापानको त्यो जुन हाम्रो इन्डस्ट्रियल रिभोल्युसनको त्यो बुम हुँदाखेरि जापानमा जब टोयोटा आयो, अनि तिनीहरूले चाहिँ यो म्यानुफ्याक्चरिङमा क्वालिटी कन्ट्रोल, अनि त्यसपछि म्यानुफ्याक्चरिङ त्यो प्रोसेसको प्लानिङ हो, त्यो पार्टमा चाहिँ एकदम धेरै कन्ट्रिब्युसन गरेछ क्या हाम्रो जापानिजहरूले। हो त्यहीमा चाहिँ अमेरिकनको स्टाइल र जापानिज स्टाइल एकदम फरक भएको छ, हो त्यो हामीले चाहिँ त्यसमा के फरक छ अनि जापानिज स्टाइलमा के पर्छ त भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है त। अब बेसिकली हाम्रो म्यानुफ्याक्चरिङ, हामीले जेनरली म्यानुफ्याक्चरिङ गर्दाखेरि त्यति धेरै कुराहरू चाहिँ ख्याल गर्नु पर्दैन, किनभन्दाखेरि हामीले धेरै त्यो जुन हाम्रो धेरैवटा मेटेरियल कम्पोनेन्ट्सहरू नहुने, त्यसपछि हामीले फेब्रिकेसन गर्दाखेरि एकै ठाउँ गर्ने भएको, सबै एकै ठाउँमा म्यानुफ्याक्चरिङ गर्ने भएको भएर चाहिँ एकदम कम त्यो रिसोर्सको कुरा हुन्छ, अनि त्यसपछि क्वान्टिटीमा नगर्ने भएर हामीलाई त्यति ख्याल हुँदैन। तर कुनै पनि म्यानुफ्याक्चरिङले सप म्यानुफ्याक्चरिङ कम्पनीले सपोज एउटा प्रोडक्ट बनाउँदै छ भने त्यसमा चाहिँ धेरैवटा कम्पोनेन्ट लाग्ने हुन्छ, अनि एकदम धेरै क्वान्टिटीमा बनाउनु पर्दाखेरि चाहिँ त्यसको प्लानिङ गर्नु पऱ्यो, होइन। अब जस्तो एउटा इक्जाम्पल केसको लागि चाहिँ विल्ड कोच भन्ने एम्बुलेन्स म्यानुफ्याक्चरर छ, होइन, त्यो चाहिँ लार्जेस्ट एम्बुलेन्स म्यानुफ्याक्चरर वर्ल्डको नै, त्यसको लागि त इन्टरनेसनल कम्पिटिटरहरू पनि हुन्छ नि त, हो। अनि त्यस त्यसलाई त्यो कम्पिटिसनमा रहिराख्दा रहनलाई त आफूले क्वालिटी मेन्टेन गर्नु पऱ्यो, त्यसपछि सप्लाई मिट गर्नु पऱ्यो, मार्केटिङ पनि गर्नु पऱ्यो, त्यही अनुसारको म्यानेजमेन्ट पनि गर्नु पऱ्यो, हो त्यो गर्नु पऱ्यो, होइन। अब प्रोडक्सन मात्र हेर्दाखेरि चाहिँ त्यसको 12 केस, एउटा केस हेर्दाखेरि त्यसको चाहिँ 12 मेजर एम्बुलेन्सको डिजाइन छ, होइन। एउटा एम्बुलेन्समा चाहिँ 18,000 पार्ट्स लाग्छ अरे है, अनि त्यसमा चाहिँ 6,000 चाहिँ आफूले म्यानुफ्याक्चरिङ गर्छ, अनि 12,000 चाहिँ पर्चेज गर्छ भन्ने कुरा त्यसको डेटाबाट आयो, होइन। अब हामीले पहिला पढेको थियौँ नि 6,000 किन म्यानुफ्याक्चर गर्छ अनि 12,000 किन पर्चेज गर्छ भनेर, त्यो मेक बाई त्यो एनालाइसिस गर्छ भनेर हामीले भनेको थियौँ नि पहिला, हो त्यो गरेर यिनीहरूले चाहिँ यसरी गर्छ अरे, होइन। अब त्यसको त्यो विल्कोसलाई मेजर टास्कहरू के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा त जुन उनीहरूको जुन हाम्रो मेटेरियल प्लान गरिरहेको हुन्छ त्यसले चाहिँ मास्टर स्केड्युल भन्ने हुन्थ्यो एउटा, त्यो चाहिँ प्रोडक्सन कति गर्ने अनि रिक्वायरमेन्ट कति छ भन्ने कुरा देखाउँछ, अनि त्यसपछि मार्केटको मार्केटतिरबाट, अनि अर्को चाहिँ प्रोडक्सन क्याप, त्यो जुन सप्लाईको त्यो उनीहरूको म्यानुफ्याक्चरिङको लागि जुन प्रोडक्सन क्यापेसिटी त हुन्छ नि प्लान्टको, हो त्यो क्यापेसिटी कति छ भन्ने कुरा चाहिँ एउटा प्लान गर्नु पऱ्यो। अनि अर्को चाहिँ प्लान चाहिँ अब जस्तो हामीले प्लान्स आर मेड, त्यो हुन्छ नि प्लान जहिले पनि डेभिएट हुन्छ प्लानभन्दा कहाँ एक्जिक्युसन भन्छौँ नि, तर त्यस्तो भनेर म्यानुफ्याक्चरिङमा चाहिँ त्यस्तो भन्दाखेरि क्वालिटीमा कम्प्रोमाइज हुन्छ, त्यही भएर प्लान चाहिँ त्यो डिजाइन जसरी प्लान डिजाइन गरिएछ त्यसरी नै एक्जिक्युसन हुनुपर्छ भने एक्जिक्युट गर्ने चाहिँ उसलाई टास्क हुन्छ। अर्को चाहिँ
मिनिमाइज इन्भेन्ट्री इन्भेस्टमेन्ट हामीले इन्भेन्ट्री कन्ट्रोलमा पनि पढ्छौँ, जहिले पनि इन्भेन्ट्रीको कस्ट चाहिँ हामीले मिनिमम राख्नुपर्छ। कसरी हुन्छ होइन, टाइममा ठ्याक्क लिड टाइमहरू हेरेर अनि त्यो एबिसी एनालाइसिस गरेर कुन प्रोडक्टलाई चाहिँ कति टाइम राख्ने अथवा कस्तो कतिको इम्पोर्टेन्सको प्रोडक्ट हो सकेसम्म चाहिँ कसरी हुन्छ हाम्रो इन्भेन्ट्री इन्भेस्टमेन्ट चाहिँ मिनिमाइज गर्नु लाग्नुपर्छ। अनि अर्को भनेको चाहिँ रेकर्ड इन्टिग्रिटी चाहिँ एकदम राम्रो हुनुपर्छ। किन भन्दाखेरि रेकर्ड अब यो सबै कम्प्युटराइज हुन्छ लगभग सबै कुराहरू, अनि त्यसमा चाहिँ कुनै पनि एउटा डेटामा मात्र रिलायबिलिटी भएन भने चाहिँ तिम्रो पछि हेलो दाई, नेट गरे क्या दाइको अहिले पनि कोरोना डिस्कस भर्खर आएको भन्न थियो नेट। कि क्लास सक्यो दाइको गएको लाइन फोन गरेर सोधा त कसैले बरु नम्बर भएकोले नेट भएको अब आउँदैन होला कि दाइको अघि नै आधा घन्टा पछि आएको भन्दै हुनुहुन्छ
दाईको नेट गयो अरे, अब आउँछ जस्तै छैन अरे दाईको नेट. आज यहाँ मौसम पनि धेरै खराब छ, त्यही भएर आजलाई छोडिदिउँ रे. अब सबले छोड न. के हो क्लास सकिएको गाइजहरू? क्लास सकेको हो. हेलो हेलो क्लास सकेको. हेलो रोजेस, के भयो? क्लास हुँदैन के हो, सकियो हो? त्यही सोधेको मैले नि. कोही बोल्दैन, सबै हिँडेर छ. म नि हिँड्दै ओ बिजु, सकेको क्लास सबैले छोडेर गएछ त.